कोशी प्रदेश नामकरण भइसकेपछि जो आन्दोलन चलेको छ त्यो आन्दोलनका सन्दर्भमा आदिवासी जनजाति लगायत विभिन्न सङ्घ संस्थाको प्रतिनिधिहरूले बालुवाटारमा प्रधानमन्त्रीलाई आएर भेट्नुभएको थियो र मैले त्यहाँ यसको बारेमा पनि केही कुरा राखेको थिएँ र रा अनि पछि यो आन्दोलनको क्रममा शहादत प्राप्त गर्ने गाजीआम लाई सहित घोषणा गराउनेमा पनि मैले क्याबिनेटबाट निर्णय गरेको र क्षतिपूर्तिको निर्णय पनि मैले त्यत्तिकै गरेको होइन किनकि मैले पहिचान र अधिकारको आन्दोलनको नेता हुनुको नाताले मैले आदिवासी जनजातिको पक्षमा निर्णय गर्नुपर्छ भन्ने दायित्व मलाई अवगत छ र म निरन्तर तपाईँहरूको साथमा छु एउटा कुरा के अप्ठ्यारो पर्यो त भने दुई हजार सत्तरीमा मैले नेतृत्व गरेको पार्टीले पहिचान सहितको संघीयता संघीयता सहितको संविधानको मूल नारा अन्तर्गत चुनाव लडिएको थियो तर दुर्भाग्य हामीले जनतालाई राम्रोसँग प्रशिक्षित गर्न सकेनौँ र हामीले भने जस्तो तपाईँहरूले यहाँ यो कुरा पनि राख्नुभयो मैले शेर्पामा गएर शेर्पा, शेर्पा प्रदेशको नामाकरणको घोषणा पनि गरेकै थिएँ किराँतको पनि मैले गरेकै थिएँ तर त्यसलाई कार्यान्वयन गर्नको निम्ति जति तागत सदनमा हामीलाई चाहिने हो पहिचानका पक्षधरलाई चाहिने हो त्यो शक्ति हामीलाई प्राप्त भएन त्यसले गर्दा त्यसलाई लागु गर्न सकिएन म तपाईँहरूलाई यो कुरा पनि भन्न चाहन्छु म दोस्रोचोटि प्रधानमन्त्री भएको बेलामा मधेसी र आदिवासी जनजातिको अधिकार अझै राम्रोसँग लिपिबद्ध भएको छैन भनेर अहिले जिप छिरिङ लामाले त मैले आवाज उठाएको छु भन्नुभयो धन्यवाद तपाईँलाई तर मैले त संविधान संसदको प्रस्ताव संशोधनको प्रस्ताव दुई पटक सदनमा प्रस्तुत गरेको छु यो कुरालाई ध्यान दिन जरुरी छ त्यो म नै त्यस्तो प्रधानमन्त्री हो जसले मधेसी र आदिवासीको अधिकार अझ स्पष्ट हुनुपर्छ पहिचानको अधिकार जति हुनुपर्ने त्यति भएन भनेर पटक संशोधन प्रस्ताव दर्ता भएको छ वैधानिक ढङ्गले तर त्यति बेलाको ठुलो पार्टीको विरोधको कारणले त्यो पारित हुन सकेन यो कुरा पनि म यहाँ राख्न चाहन्छु त्यस कारण अहिले पनि तपाईँहरूको जो चिन्ता छ चासो छ पहिचानको होस् भन्नेमा सिद्धान्त त हामी सबै सँगै छौँ र यो छलफल चलि पनि राखेको छ यो आन्दोलनसँग वार्ता सम्वाद गरेर कहीँ न कहीँ रचनात्मक ढङ्गले एउटा निकास निकाल्नुपर्छ भन्नेतिर सरकारको प्रयास जारी रहेको कुरा पनि म तपाईँहरूलाई यहाँ जानकारी गराउन चाहन्छु अब यही प्रयासबाट तपाईँहरूले भने जस्तो गरी पहिचान आउने भयो त सो मच द बेटर त्यो त धेरै राम्रो भयो मेरो प्रयास त्यतैपट्टि हुनेछ भएन भने अहिले शेर्पाजीले भने जस्तै चौरासीमा पहिचानका पक्षधरलाई टन्नै तपाईँहरूले मत हालिदिनु भयो भने सदनैबाट त्यही पारित हुन्छ यो कुरा पनि म तपाईँहरूलाई भन्न चाहन्छु मलाई विश्वास छ अहिलेको घटनाक्रमले एउटा नयाँ चेतना हामी सबैमा पैदा भएको छ एउटा नयाँ चेतना पैदा भएको छ र त्यो चेतनाको बलमा हामीले पहिचानसहितका प्रदेशहरूको नामाकरण गर्न सकिनेछ त्यसको निम्ति पनि गम्भीर रूपले विचार गर्न म तपाईँहरूसँग अपिल गर्न चाहन्छु भगवती पाण्डेको अभिव्यक्तिको बारेमा जुन संवेदनशीलता पैदा भएको छ सरकार त्यसमा गम्भीर छ हिजो मात्रै पनि हामीले गृह मन्त्रालय लगायत सम्बन्धित प्रहरी अधिकृत समेतलाई राखेर रा। घटनाक्रमको समीक्षा गरिएको छ र दोषीलाई कारवाही गर्ने प्रक्रिया अगाडि बढेको जानकारी म तपाईँहरूलाई गराउन चाहन्छु <laughs> नेपाल बहुजातीय बहुभाषिक देश भएको र त्यहाँ एउटा सामाजिक सद्भाव र एकैबद्धता रहेको सन्दर्भमा कुनै पनि जाति भाषा माथि अपमानित गर्ने कुनै पनि भाषा प्रयोग गर्नु त्यो बिल्कुल सहन सकिने कुरा होइन त्यस कारण त्यो एकैबद्धताको लागि र साथसाथै त्यो घटनासँग जोडिएर आवाज उठाउने आन्दोलनकारीहरूमाथि प्रहरीको ज्यादती भएको हो भन्ने ठहर हामीले हिजो गरेकै छौँ र महिलाहरूलाई जुन किसिमले यातना दिएको छ कोठाभित्र लगेर त्यसको निम्ति दोषीमाथि कारवाही गर्ने प्रक्रिया पनि अगाडि बढिसकेको जानकारी पनि म गराउन चाहन्छु